पानी परे पनि यस्तो यस्तो साथीहरू भएपछि हामीलाई केले पनि रोक्दैन है आओस् कि पानी आओस् कि चट्याङ परोस् कि ल बाहिर कस्तो भएको छ हामी हिँडेको अब जोसिएर हिँडेको अगाडि दौडा सबै अब दुईजना आउन बाँकी यहाँ टिस्यु पेपर छ यहाँ टिस्यु फलम फुलम यो झोलामा के छ यस्तोमा पनि हिँडेको है हामी यस्तो दिनमा पनि ल फेरि गाउनु त यो चाहिँ कसको रुमाल थ्याङ्क यू भरत दाई हामीलाई यो फलफुल काटेर पठाइदिनु भएकोमा कस्तो मिठो रहेछ अहिले भोक लागिरहेको बेलामा खान पायौँ धन्यवाद हाम्रो अर्को काटेको काँक्रा मेवा अरू के रह्यो अब चाहिँ खाएको होइन अब चाहिँ खाएको यो पनि भनौँ न यो त भान्जाले ल्याएको भएको थियो भान्जाले बेस्ट अफ लक राम्रो चलोस् एकदम हाम्रो छोराले हिरो बन्ने भए अब धेरै धेरै प्रिमियर सो अनि चिया पनि कुन मिठो छ कुन मिठो हुन्छ म त खाँदिनँ तर गुलियो समीरकोमा जानु नि त के भयो मजाले गयो यति चाहिँ खाँदिनँ भन्नु यति अझ हामी त्यहाँ बागदुवार पनि जाने विचार गरेका थियो यहाँबाट हिजो प्लानिङ एकदम हाइकिङ केको एक्सपर्ट हो सर दिदी हाइकिङ दिदीलाई सोधेर जाँदा हुन्छ अन्सुजा चाहिँ नभन्नु हामी अब खाजा खान लाग्यो अन्डा चना आलु कस्तो मिठो छ यम्मी छ है अन्डा पनि तातो छ अन्डा चाहिँ तातो छ फोटो पनि छ भिडियो फोटो खिचेर भिडियो बनाएको ल आइपुग्यो कुन चाहिँ ठाउँमा
यतैबाट हामी पनि गएको माथि माथि टावर जाने होला टावर जाने हो अनि कतिवटा डाँडा रहेछ हौ यहाँ त नि डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा के ललितपुर मनमोहन पार्क निर्माण यस्तो बेला पनि टावर आउने चाहिँ हामी नै होला है फेरि कस्तो ब्याड दिन परेछ 7 दिनोस् 8 दिनोस् शीतल हिँड्नलाई चाहिँ आनन्द भएको छ है धन्यवाद धन्यवाद अब चार्ज दिन्छ त जान्छु ल हामी जान्छौँ फेरि ओपनिङमा आइहाल्छ यहाँ ल ले जानु रे के हालेको छ रे माथि जान मिल्दैन भन्दै छ ए हो चाबी लाग्छ ए भित्रबाट लगाएको होला ए यो मनाइ छ भत्क्यो दिदी हुन्छ होला ठाडो थियो नि त यो तल ढल्या छ यहाँसम्म आएर पनि यता पनि बन्द उता पनि बन्द होइन त्यही त नि आमामा कस्तो राम्रो खुट्टा देख्यो कस्तो राम्रो भ्यू देख्दो रहेछ तर आज पानी परेर कस्तो पर्खिनु है त्यहाँ चाहिँ नटेक्नु भनेको छ है मलाई चाहिँ डर लाग्यो होइन नि एउटा चाहिँ ओल्लोमा टेक्नु त्यहाँ नजानु के अलिकति यता त्यो चोप लाग्दो रहेछ है त्यो फोटो यता के त्यो टाइलमा पानी छिटायो है म देवी गर्नु न म देवी यस्तो गर्नु न तरबार बोक्नु म देवी म लु ती लाइन गरेर लाइन बसेर गर्नु पर्यो ती ल देवी म देवी यस्तो ल है यहाँ त मैले सुरु गरिदिइसकेँ
यहाँ भर्खर बन्दै रहेछ, त्यही भएर यहाँ माथि टावरमा हामीलाई पस्न दिएन। तर यहाँदेखि सिनहरू चाहिँ मजाले देख्दो रहेछ। आज पानी परेकोले गर्दाखेरि अलिक नमजा चाहिँ भयो। तर यस्तो यस्तो साथीहरूसँग आएपछि त यसै नै रमाइलो हुने नै भयो। ठिक छ, नाच्न आउँदैन नि त मलाई। पछाडि खाल्टो हेर्नु है, मलाई भन्नु ल, म त फेरि देख्दिनँ। कति अगाडि त्यो मान्छे देख्दैन। कस्तो राम्रो दिन है, यस्तो फगी। यतातिर चाहिँ यस्तो थाहा थिएन कि उता इलामहरू। सरस्वती बहिनीले थोपाले नि पानीले नभिज्नु है। देखा तुमको यारा देखा तुमको जब से बस देखा तुमको यारा तुमसे कोई अच्छा है ना कह दो ना you are my sonia गर्मी हो कि चिसो हो? कसले ल्याउनु भएको यो तपाईँले? थ्याङ्क यू दिदी, थ्याङ्क यू। बाटोभरि मुख पनि खाली नहुने भयो।
बहिनीलाई चिनेको जस्तो लाग्यो त सँगै सँगै छौँ त यो बहिनीलाई चिनेको जस्तो लाग्यो को हो तपाईँ यो चाहिँ हाम्रो गाइड हो आजको ल गाइड भन्छु त झन् फुर्केर के गर्छ गाइड त यहाँ तल उकालोदेखि आउनेहरू चाहिँ यहाँ निस्किँदैछ अब भित्ताको पार्दै यहाँ त चिप्लिन्छ है अब कहाँ पक्रिने हो उता जङ्गलको बाटो पक्रिने ठाउँ हुन्छ कि तन्ज दिदी यतादेखि निस्किनु यता यो बिरुवाहरू पक्रिँदै यो बोटहरू पक्रिँदै आउनु क्या मिनु त्यहाँदेखि प्लिज यता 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 जाऊ यो रुखसम्म आउनु सजिलो छ त्यो ढुङ्गा ढुङ्गा छ रुख पनि हातै आउला फेल भयो त यता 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 होइन म त सक्यो बिचारा सुषमा दिदीलाई गाह्रो भयो क्या ल आउनु आमामा हात त डेन्जर भयो पक्का हाइकिङ त बिचारा सुषमा दिदीलाई त गाह्रो भयो यो नि ढुङ्गा झर्दैछ यता आउनु न दन्ज दिदी यता हे भगवान् यता आउनु के यता सुषमा दिदी त्यसमै टेक्नु बरु रुखमै टेक्नु सबै दिदीहरू पनि अड्के है म मात्रै होइन यता आउनु दन्ज दिदी यता यता पानी दिनु पर्यो वाइप्स दिनु पर्यो सुषमा दिदी अरे त्यो तपाईँ बोटमा टेक्नु कि बोटमा पर्खिनु त खै देखाउनु त्यस्तै हो हाइकिङ भनेको यस्तो बिचारा सुषमा दिदीलाई मलाई डर लागिसक्यो त अब के गर्ने हो दिदी पानी दिनु न बरु अलिकति च्वास्सै च्वास्सै अडेली काँडैले मलाई च्वास्सै च्वास्सै अझै चढ्ने हो अझै चढ्ने हो यस्तो कालो बाटो छिटो आउनु अब पुग्न लाग्यो तलतिर पनि एउटा के मन्दिर छ मन्दिर के छ यो तल ऊ यतादेखि सिधा गयो भने त्यहाँ पर उसमा पुग्छ नि अनि यहाँदेखि गयो भने खाल्डो यो त चेप्टा एउटा मन्दिर हो पहिला त यस्तो थिएन ल यस्तो भएछ यी यी सबै यतातिर पार्किङ बनाएको रहेछ यी अब यी यता यता माथिसम्म हेर्नु त भन्नुपर्छ बाटो बन्दै रहेछ है यहाँनिर त गाइज हो अब किवी ल फाइनली पानी परेर निस्केको उज्यालो भएर आइपुग्यौँ त यहाँ
आयो आयो घाम पनि लाग्यो मिठो छ चिया कहाँको हो यो चिया भन्नुहोस् त हामी कहाँ छौँ यो देउरालीको भाइ जतिकै मिठो छ है यो चिया त बोली मिठो छ खानु पर्दैन हाँसेर कस्तो फोटो खिचिदिन्छ भाइले भिडियो हो त हाम्रो देउरालीको भाइ जतिको उयस त कति हसमुख गरेर दिन्छ अनि ल चेस चेस सबैजना या उसमा भिडियो मात्रै गइरहेछ त लिनु है सूर्य कस्तो मिठो है मटन आलु चिया सबै मिठो छ तँ खाने सबै खाने सबै मैले भिडियो गर्ने हो सोल्टिना छुट्टीमा आएको आगे आगे तो पैको गोला पछि पछि मेसिन गन भरार यो स्टेप सारा गर्नु परेको है यो पैको गोला पछि पछि मेसिन गन सिगरेट नदियो म बिडी खानेलाई माया नदेऊ हिँडी जानेलाई सिगरेट ल्यो म बिडी खानेलाई माया नदेऊ हिँडी जानेलाई आगे आगे तो सुनो मिया तुम हो दीवाने तुम पे मरते हो दिल कैसे माने सच्ची सच्ची कह दो ना डोलो सजन रे झूठ मत बोलो सजन रे झूठ मत बोलो सजन रे काले दई काले काले दई काले काले दई काले दई काले काले दई काले फोटो पनि ल यो भिडियो हाम्रो भिडियो र फोटो त तपाईको फेसमा राख्नु पर्छ गाइला त के पठाइदिनु
ए भगवान् धनगढी कि कता गर्मी पनि हुन्छ उसलाई जाडो पनि हुन्छ मिल्यो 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 ल ल सबैजनालाई आएको अब हामी घर बाई बाई यतादेखि आउनु ल हाइकिङ गएर फर्किने मान्छेको हालत यस्तो छ है यताको चाहिँ कस्तो छ ए यता नि सबै ओइले छ यता यता कस्तो हुनुहुन्छ हामी चाहिँ ओइले छैनौँ ए ल अहिले अलि छिपेकै छ ओइले छैन कलिलो भनेको म कस्तो छिपेको भने बाई भन्नु है यहाँ बाई बाई थ्याङ्क यू सो मच लाकै छ ल बाई बाई है सबैलाई बाई बाई मैले यताबाटै जानुपर्छ कस्तो आनन्द आयो एकछिन दिदी तपाईँ उहीँ झर्नुहुन्छ त ल हस् दिदी जाने रहेछ चोक चोकमा झारिदिनुहुन्छ नि तपाईँले नभए बसौँ दिदी त्यही त एकदम रमाइलो भयो ल ए साँच्ची यता यता बाई बाई